दोलखा भीमसेन दोलखा भीमसेन दोलखा सहर बजारमा अवस्थित श्री भीमेश्वर भीमसेनलाई भनिन्छ त्रिभुज आकारको अमूर्त कालो शिला मूर्तिलाई भीमेश्वर भीमसेन या भैरवको रूपमा पुजिन्छ त्यसैले एक शिला तीन अवतार मानिएको छ कसै कसैले यही मूर्तिलाई नै देवी भगवतीको रूपमा पनि मानिएको छन् शिवको अर्को रूप भैरव भीम पनि हो त्यसैले महादेव पशुपतिको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ यस भीमेश्वर भीमसेनमा साधारण पूजादेखि पञ्चबली र एकल पूजा समेत गरिने परम्परागत चलन रहेको छ यो भीमेश्वर भीमसेनको मूर्ति कहिले कसले स्थापना गरेको हो यकिन गर्ने आधार प्रमाण भने भेटिएको छैन पाँच पाण्डवहरू गुप्तवास जाने बेलामा यही भीमसेन मन्दिरको केही पूर्वतर्फको चाम पूजा भन्ने डाँडामा बसी श्री गौरी शङ्करको प्रार्थना गरेका थिए भन्ने भनाइरहेको छ महाभारतको युद्धपछि नै भीमसेनको मूर्ति स्थापना गरिएको अनुमान छ भीमसेनको मूर्तिको साथै दायाँतर्फ आमा कुन्ती बायाँतर्फ पत्नी द्रौपदी र यसको पछिको दायाँ बायाँ उत्तर दक्षिणमा भाइ नकुल र सहदेवको साधारण शिला मूर्ति स्थापना गरिएको छ पाँच पाण्डव मध्येका युधिष्ठिर र अर्जुनको भने नाम निशाना छैन कालान्तरमा भरियाहरूले का भात पकाउनुको लागि दुईवटा ढुङ्गा खोजी ल्याई यही त्रिभुजमा जोडी चुलो बनाए भात पकाउँदा त्रिभुज तर्फको भात काँचै भएकोले रिसले पनि उनीहरूले हिर्काउँदा दाहिने तर्फ चोइटिन गई दुध र रगत मिश्रित तरल पदार्थ बगेको देखी बाह्रजना भरियाहरू डराई यो साक्षात् भगवान रहेछ भनी माफी मागी पूजा गरी आफ्नो बाटो लागेछन् भन्ने किवदन्ती पनि छ त्यसैले दुई हजार तिस एकतिस सालसम्म सुनखानीका बाह्र भरियारका सन्तानहरूले प्रत्येक बडा दशैँको अष्टमीको दिन बाह्र बोका पूजा गर्ने चलन पनि यस दोलखाविजनमा गरिएको छ